पीस ओके वेलकम बैक टू आवर न्यू भिडियो। यसमा चाहिँ मैले टाइप्स अफ मोडल्सको कुरा गर्नेवाला छु। कहाँसम्म भिजिबल छु मलाई त्यो कुरा नै थाहा छैन होइन, ठिक छ। ओके, टाइप्स अफ मोडल्सको कुरा गर्नेवाला छु। त्योभन्दा अगाडि मैले कुरा गरिसकेको छु सिस्टम मोडलिङ किन गरिन्छ र टाइप्स अफ मोडलमा हामी कसरी आइपुग्यो मैले त्यो पनि भनिसकेको छु। तपाईँहरूले बुझ्न जरुरी त्यति नै कुरा थियो। टाइप्स अफ मोडलमा हामीसँग यति धेरै टाइप्सहरू छन् तर पनि कुन सिस्टमको लागि ट्याक्कै यही टाइप चाहिँ युज गर्दा ठिक भन्ने कुरा चाहिँ हुँदैन फेरि। त्यही भएर तपाईँले पढ्नु पऱ्यो, त्यही भएर तपाईँले एनालाइटिकल साँच्ची सब्जेक्ट एनालाइटिकल जस्तै लाग्यो मलाई चाहिँ होइन, त्यो पनि छ कुरा चाहिँ। ल ठिक छ, सुरुमा त जे भए पनि बेसिकली सिस्टमहरूलाई सिस्टम मोडलिङ गर्ने बेलामा हामी चाहिँ दुई टाइपको मोडल्सहरू चाहिँ डिफाइन गर्छौँ अथवा डिफ्रेन्सिएट गर्न सक्छौँ मोडललाई। एउटा हुन्छ फिजिकल मोडल र अर्को हुन्छ म्याथमेटिकल मोडल। योमा बेसिक चिज चाहिँ के रहेछ त भन्दाखेरि फिजिकल मोडल भनेको त्यस्तो सिस्टमहरू चाहिँ हामी फिजिकल मोडलमा कन्सिडर गर्न सक्छौँ अथवा फिजिकल मोडलबाट चाहिँ हामी सिमुलेट अथवा बुझ्न सक्छौँ स्टडी गर्न सक्छौँ जुनमा चाहिँ फिजिकल लले गोभर्न गर्छ, फिजिकल लले डिफाइन गर्छ। अब टाइप्स अफ मोडलमा सुरुमै कुरा गरौँ फिजिकल मोडल। अब यसमा चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा कुरा छ सिस्टमको इन्टिटीलाई केले रिप्रेजेन्ट गर्ने, एक्टिभिटिजलाई केले रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू छन्। जस्तो सिस्टमको इन्टिटिजलाई एट्रिब्युट्सलाई भनौँ भोल्टेज अथवा मोसन अफ दि साफ्टले यस्ता यस्तैले चाहिँ रिप्रेजेन्ट गर्छौँ हामी। जस्तो कुरा कस्तो भन्दाखेरि तपाईँको के अरे यो चाहिँ एनालोगस सिस्टमहरू बिचको दुईवटा सिस्टमहरू बिचको एनालोगीको बेसिसमा चाहिँ फिजिकल मोडलिङको कुरा हुन्छ, कुरा गर्छौँ हामी। र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो भोल्टेज इन्टिटिजलाई केले डिफाइन गर्छ भन्ने कुरामा भोल्टेज या फेरि मोसन अफ दि साफ्टले गर्न सक्छ मतलब। अनि अर्को कुरा चाहिँ एक्टिभिटिजलाई केले डिफाइन गरिन्छ भन्दाखेरि फिजिकल लले डिफाइन गरिन्छ कुरा, ठिक छ। फिजिकल ल गभर्निङ द सिस्टम भन्नु चाहिँ कस्तो भन्दाखेरि सपोज एउटा बललाई मुक्काले हान्दाखेरि के हुन्छ, बल भाग्छ दौडिन्छ राइट। यसमा मैले फिजिकल ल एउटा के युज गरेँ भने फोर्स एप्लाई गर्दाखेरि एक्सिलेरेसन बढ्छ, ठिक छ। एक्सिलेरेसन चाहिँ फोर्स एप्लाई गर्दाखेरि बढ्छ एउटा फिजिकल ल हो। र त्यसकै बेसिसमा अब हामीसँग के हुनसक्छ त अर्को कुरा चाहिँ भोल्टेज अप्लाई गर्दाखेरि मानव मोटरको स्पिड बढ्यो भने र एउटा यस्तो सिस्टम बनायो कि अहिले मलाई इमेजिनेसन आइरहेको थियो यस्तो सिस्टम चाहिँ कि यो मोटर छ र मोटरमा चाहिँ तपाईँले एउटा यस्तो रोल गर्नुभएको थियो र त्यो चाहिँ फ्लिप आउट हुन्थ्यो भने तपाईँले यो मोटरलाई घुमाउँदै गर्दा यो रोल आउट हुने चाहिँ टाढासम्म पुग्छ अर्थात् यसको यो तपाईँले चाहिँ डिस्टेन्स कभर चाहिँ मेजर गर्न सक्नुहुन्छ, ठिक छ। भोल्टेज उसो हुँदै गर्दा अनि त्यो रेट अफ चेन्जलाई चाहिँ तपाईँ भेलोसिटी जुन भन्नुहुन्छ त्यसले चाहिँ तपाईँको के दिनसक्छ त सिस्टमको त्यो रेट अफ चेन्ज अफ दि साफ्टको त्यो स्पिडले चाहिँ तपाईँलाई त्यसको भेलोसिटी दिनसक्छ। यो कुरा चाहिँ हामी सस्पेन्सन व्हील अटोमोबाइल व्हील सस्पेन्सनमा चाहिँ हेर्न सक्छौँ, अटोमोबाइलको व्हील सिस्टममा चाहिँ हेर्न सक्छौँ। मैले त्यहीमा चाहिँ अलिअलि कुरा बुझाउनलाई खोजेँ। त्यो अटोमोबाइलको त्यो व्हीलमा त्यो मोटर राख्या जुन हुन्छ त्यसमा चाहिँ भोल्टेज एप्लाई गर्यो अथवा मेकानिकल र फिजिकलको कुरा अहिले म डाइनामिक र स्टेटिकमा जाँदाखेरि त्यो कुरा गरिहाल्छु। त्यो कुरा भयो भने चाहिँ त्यो गोबन गर्ने ल के भइरहेछ त्यो भइरहेछ, ठिक छ। र अनि त्यसमा चाहिँ के भइरहेछ त भोल्टेजको मेजरबाट चाहिँ हामीले इन्टिटिजलाई डेनोट गरिरहेको छ त्यो हुन्छ फिजिकल मोडल, ठिक छ। म्याथमेटिकल मोडलमा के हुन्छ म्याथमेटिकल भन्ने बित्तिकै नामै काफी छ, त्यसको इन्टिटिजलाई हामीले भ्यारिबलहरूबाट बुझाइन्छ अनि तिनीहरूको एट्रिब्युट्सलाई भ्यारिबलबाट बुझाइन्छ। इन्टिटिजहरूलाई चाहिँ सिम्बोलिक नोटेसन र तिनीहरूले देखाइन्छ म्याथमेटिकल फङ्सनहरूले र एट्रिब्युट चाहिँ यो मैले के बोल्दैछु तपाईँले बुझ्नुपर्ने हो जहाँसम्म, किनभने हामीले सिस्टमको कुरा गरेका थियौँ र सिस्टममा हामीले तिनवटा कुरा गरेका थियौँ। एउटा गरेको थियो हामी इन्टिटिज, अर्को गरेका थियौँ हामी इन्टिटिजको एट्रिब्युट्स थियो र एट्रिब्युट्स, ठिक छ। अनि त्यसपछि अर्को कुरा गरेका थियौँ हामी एक्टिभिटिज कुरा, ठिक छ। हो अब कुरा रहन्छ इन्टिटिजलाई हामी म्याथमेटिकलमा चाहिँ हामी सिम्बोलिक नोटेसनहरूले डिनोट गर्छौँ, इन्टिटी एट्रिब्युट्सलाई हामी भ्यारिएबलले नोटेड नोट रिप्रेजेन्ट गर्छौँ ओके। र अनि गएर एक्टिभिटिज छ एक्टिभिटिजलाई हामी केले रिप्रेजेन्ट गर्छौँ त फङ्सनले म्याथमेटिकल फङ्सन्सले रिप्रेजेन्ट गर्छौँ जुन फङ्सनले चाहिँ ती भ्यारिएबल र एट्रिब्युट्सहरू बिचमा चाहिँ के गराउँछ त इन्टरेक्सन देखाउँछ रिलेसनसिप देखाउँछ। त्यस्तै गरी यी कुराहरू फिजिकलमा चाहिँ केले गर्ने रहेछ हामीसँग भोल्टेज अप्लाइड अथवा त्यो मोसन अफ दि साफ्ट यस्तै यस्तै कुराले चाहिँ फिजिकलमा इन्टिटिजहरू एट्रिब्युट्सहरूलाई देखाइन्छ भने तिनीहरूको एक्टिभिटी चाहिँ केले डिफाइन गर्छ त भन्दा फिजिकल ल जसले चाहिँ त्यो सिस्टमलाई गोभर्न गरिरहेछ चलाइरहेछ त्यो ड्राइभ गरिरहेछ त्यो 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 फिजिकल लले चाहिँ एक्टिभिटिजलाई डिनोट गर्छ। यो बेसिक कुराहरू थियो फिजिकल र म्याथमेटिकल मोडलमा। अब यिनीहरूलाई फर्दर डिफ्रेन्सिएट हुन्छ किमा स्ट्याटिक र डाइनामिक मोडलमा। के हो स्ट्याटिक के हो डाइनामिक, सिम्पल कुरा स्ट्याटिक भनेको त्यो कस्तो खस्तो लागेर यो चरा भएर होइन ओके स्ट्याटिक भनेको त्यो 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 बेलाको सिस्टमको चाहिँ
स्टोरी हो जति बेला चाहिँ सिस्टम इक्विलिब्रियम पोजिसनमा हुन्छ. यहाँ मेरो अगाडि भएको मोबाइलको त्यो स्ट्यान्ड जुन हुन्छ त्यो चाहिँ यस्तै माथि मैले मोबाइल राखेको छु र यो चाहिँ एकदम के छ त इक्विलिब्रियम पोजिसनमै छ. हो त्यस्तो बेलाको स्टडी गर्ने चाहिँ स्ट्याटिक हो भने डाइनामिक भनेको कि अबभियसली चेन्जिङ भ्यालु चेन्जिङ ओभर दि टाइम टाइमको रेस्पेक्टमा चेन्ज भइरहेको भ्यालु पनि सिस्टममा रिफ्लेक्ट हुँदाखेरिको सिस्टमको स्टडी चाहिँ डाइनामिक हो. र यो फिजिकल र म्याथमेटिकलमा चाहिँ डिफ्रेन्ट वेबाट हुन्छ डिफ्रेन्ट एकदम पर्फेक्ट डिफ्रेन्ट तरिकाबाट हुन्छ. र अनि हामी कुन चाहिँ हामी मानौँ कुनै एउटा सिस्टम डिस्क्रिप्सन दिएको छ र त्यो सिस्टमको हामी के पर्सपेक्टिभ सोचेर सिस्टम चाहिँ हामी कुन मोडल चाहिँ चुज गर्न सक्छौँ होला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लाग्छु. अनि एउटा क्वेसन थियो हाम्रो नेकको चाहिँ अस्ति एसेसमेन्टतिर सोधेको त्योवाला क्वेसन चाहिँ यस्तैसँग रिलेटेड रहेछ मलाई पनि थाहा थिएन त्यो बेला चाहिँ. ल ठिक छ अब न्युमेरिकल ए अनि म्याथमेटिकलको सिस्टम मोडल स्ट्याटिक र डाइनामिकलाई चाहिँ हामी फर्दर डिभाइड गर्न सक्छौँ न्युमेरिकल र एनालाइटिकल. यो भन्नु चाहिँ कुरा त्यो कि हामी कुनै पनि म्याथमेटिकल इक्वेसन अथवा ती चिजहरूलाई चाहिँ अभियसली म्याथमेटिकल इन्टिटिजहरू चाहिँ इक्वेसनबाट डिनोट हुन्छ तिनीहरूलाई. अब म्याथमेटिकल इक्वेसन भनेकै सिस्टम भनेर बुझ्दा पनि हुन्छ किनभने म्याथमेटिकल सिम्बोलिक नोटेसनहरू इक्वेसनहरूले चाहिँ सिस्टमलाई देखाउने हो म्याथमेटिकल मोडलमा कुरा ठिक छ. ती इक्वेसनहरू सल्भ हामी केबाट गर्न सक्छौँ न्युमेरिकल मेथड र एनालाइटिकल मेथड भन्ने हुँदो रहेछ. हुन्छ हामीले गरिरहेको चाहिँ हुन्छ हामी कन्सियस चाहिँ हुँदैन थाहा चाहिँ हुँदैन किन यो नाम चाहिँ थाहा हुँदैन कुरा जस्तो कस्तो भन्दाखेरि ओके न्युमेरिकल भन्ने कुरा चाहिँ मलाई मन परेको थियो किनभने यो पछिसम्म हामीलाई युज भइरहन्छ यो सिस्टममा होइन कुरा ठिक छ किन हामी यहाँसम्म पुग्नेलाई टार्गेट हो. र न्युमेरिकल मेथड्स भनेर चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ हामीलाई स्टेप वाइज एन्सर दिन्छ र अनि जुन चाहिँ के भन्छ एउटा प्रोसिड्युरमा फलो हुन्छ कुरा ठिक छ र त्यही नै हो सिमुलेसन भन्ने कुरा छ. र एनालाइटिकल भनेको कस्तो भन्दाखेरि जुन चाहिँ सिधै जस्तो तपाईँलाई मैले रुट फाइन्ड गर्नु पऱ्यो भनेर तपाईँलाई मैले क्वाड्रेटिक इक्वेसन दिएँ भने तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ यु हेभ अ मेनी चोइसेस राइट. तर एनालाइटिकल सोल्युसन भनेको तपाईँले त्यो इक्वल टु जिरोवाला गरेर जुन त्यो भ्यालु निकाल्नुहुन्थ्यो नि सिधै इट गिभ्स अ डिरेक्ट भ्यालु राइट. मतलब त्यसरी झ्याप गर्नुभयो आइ नै हाल्यो ठिक छ. यसले स्टेप वाइज कसरी भइरहेको छ त सिस्टममा चेन्ज कसरी आइरहेको छ त भन्ने कुरा देखाउँदैन. तर न्युमेरिकल मेथड्सको पर्फेक्ट इक्जाम्पल म तपाईँलाई दिन्छु. तपाईँले न्युमेरिकल मेथड सब्जेक्टै पढ्नुभयो त्यहीमा तपाईँले के पढ्नुभयो सिर्फ प्रोसिड्युर मात्रै पढ्नुभयो तपाईँले सिर्फ मेथड्स मात्र पढ्नुभयो हो त्यो त न्युमेरिकल क्यालकुलेसन न्युमेरिकल मेथड्स न्युमेरिकल कम्पिटिसन जसले चाहिँ स्टेप वाइज दिन्थ्यो हरेक इन्टिजिज कसरी चेन्ज भइरहेको छ त्यो चिज दिन्थ्यो होइन र तपाईँलाई मैले क्वाड्रेटिक इक्वेसन नै दिएर यसको रुट्स निकाल्नु भने तपाईँसँग बाइसेक्सन मेथड छ अरूहरू छ हो हो त्यो बाइसेक्सन मेथडबाट युज गर्दाखेरि तपाईँले एकै स्टेपमा त एन्सर आउनु नि त त्यो सेम स्पिड तपाईँ रिपिटेड ओभर अ टाइम गिभ्स यु द रिजल्ट राइट. हो त्यो चिज हो न्युमेरिकल मेथड्स. र त्यही न्युमेरिकल मेथड्सकै चिज एउटा छ हामीसँग सिस्टम सिमुलेसन. के हो सिस्टम सिमुलेसन भन्ने कुरा हामी गरि नै हाल्छौँ अझै पछाडिको च्याप्टर नै हो यो त. म्याथमेटिकल मोडलको डाइनामिक भनेको के हो चेन्जिङ ओभर दि टाइम जसले चाहिँ रिफ्लेक्ट गर्न सक्छ. त्यसको न्युमेरिकल भनेको के स्टेप वाइज सोल्युसन दिने वाला सिमुलेसन केही चिज हो सिस्टम सिमुलेसन भनेको. अहिलेलाई यति कुरा बुझ्नुहोस् कुरा बुझ्नुपर्ने जरुरी भनेको न्युमेरिकल र एनालाइटिकल बिचमा के फरक रहेछ भन्ने कुरा हो. कुरा यति हो न्युमेरिकलले भनेको हामीलाई स्टेप वाइज दिन्छ जुन चाहिँ सिमुलेटेड छ हामी एउटा काम गर्छौँ त्यसपछि त्यसको बेसिस त्यसको रिजल्टको बेसिसमा हामी अर्को काम गर्छौँ कुरा सिम्पल छ होइन त त्यही न्युमेरिकल मेथडसँग बुझ्दा हुन्छ. एनालाइटिकल भनेको सिधै हामीलाई डिरेक्ट भ्यालु दिने हाल्यो स्टाटिक र डाइनामिकको कुरा भइ नै हाल्यो फिजिकल र म्याथमेटिकलको पर्फेक्ट कुरा त्यहाँ छ. अब म थोरै रब गरेर यसैमा कन्टिन्यू गरौँ ओके लेट मी ट्राई ल ठिक छ. यस्तो गरौँ न अब कम्बिनेसन गरौँ कम्बिनेसन के गरौँ फिजिकल स्टाटिक मोडल ओके फिजिकल स्टाटिक मोडल भने कस्तो म छिटो गफ गर्ने चाहिँ प्रयास गर्नेछु मोडल अनि एनालाइटिकल क्वेसन पनि कुरा गर्ने मात्रै भिडियो लामो होस् फरक परेन ओके. फिजिकल स्टाटिक मोडल भने कस्तो सुरुमा त यो थाहा पाउनु जरुरी रह्यो र थाहा पाउनु पनि भयो कि स्टाटिक मोडलले इक्विलिब्रियमको कन्डिसनको कुराहरू गर्छ भनेपछि फिजिकल स्टाटिक मोडलहरूमा जस्तो स्केल मोडलहरूको कुरा गरेको थियो जस्तो कुरा कस्तो भन्दाखेरि हामीले ड्रइङ गरेको थियो राइट. मैले सपोज यहाँ नेपालको नक्सा बनाएँ भनेर स्केलिङ गरेँ भने यति किलोमिटर चाहिँ यति यहाँको मेरो यति मिटर चाहिँ यति किलोमिटर कन्सिडर गरेँ है भने यस्तो कुरा हो. त्यस्तै त्यस्तै हाम्रो डबल हेलिक्स स्पाइरल मोडल अफ द डिआनए जसले चाहिँ नोबेल प्राइज पनि पायो होइन त्यो कन्ट्रिब्युसनको लागि हो. त्यो कुराहरूमा चाहिँ के देखाइएको थियो भन्दाखेरि एटम्सहरूलाई चाहिँ केले बुझाउने त ओके स्पियर्सहरूले चाहिँ एटम्सलाई बुझाउँछ र अनि रड्सहरू जसले चाहिँ के गर्छ त एटोमिक बन्ड्सलाई बुझाउँछ सिट अफ मेटलहरूले चाहिँ एटोमिक बन्ड्सलाई बुझाउँछ भन्ने एउटा कन्सेप्टको थ्रुबाट सिमुलेट गरेर डबल हेलिक्स मोडल तयार गर्यो जसले चाहिँ नोबेल प्राइजको लागि के भयो त विजेता पनि नोबेल प्राइज पनि पाए ठिक छ. हो यस्तै यस्तै कुराहरू चाहिँ स्टेटिकल्ली त्यो कुरालाई के गरे त सिस्टम मोडलले चाहिँ डेमोन्स्ट्रेट गरे हो. त्यस्तै अरू कुरा चाहिँ फिजिकल स्टाटिक मोडलमा इक्जाम्पल चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि
के हामीले युज गर्यौँ नि त्यो हिट ट्रान्सफरको कुराहरू गर्यौँ नि, जहाँ चाहिँ हिट ट्रान्सफरको फिजिकल ल अहिले गोबन गरिरहेको छ. पहिलो कुरा त्यो हेर्नु पऱ्यो, अघि मैले लेखेको थिएँ. अनि अर्को कुरा चाहिँ त्यहाँ के भइरहेको छ त, त्यहाँ इक्विलिब्रियम कन्डिसनको कुरा हुन्छ. स्टार्टिङ मोडलमा दुईवटा कुरा हुन्छ, एउटा त्यो त फिजिकल मोडलमा कुरा हुन्छ, फिजिकल लको स्टार्टिङ मोडलमा कुरा हुन्छ, इक्विलिब्रियमतिरको कुरा ठिक छ. यो कुरा चाहिँ त्यो फिजिकल स्टार्टिङ मोडल र फिजिकल डाइनामिक मोडल चाहिँ अर्को छ, जुन चाहिँ एकदम मिठो लगाइरहेको थियो मलाई चाहिँ. किनभने फिजिकल डाइनामिक मोडल जसले चाहिँ के दिन्छ, के दिन्छ भन्दाखेरि एनालगसको बेसिसमा सिस्टमको मोडलिङ दिन्छ. फर इक्जाम्पल हामीसँग यो यो एउटा मैले फिगर पनि बनाएँ किनभने यो युजफुल छ. ओके, यो चाहिँ के छ त एकदम फिक्स्ड छ, र अनि यहाँ चाहिँ हामीसँग एउटा पिस्टन जस्तै छ जसले चाहिँ ड्याम भनेर भनौँ हामी. ल ठिक छ, मैले एउटा मास बनाएँ जसमा चाहिँ जसमा मैले फोर्स दिइरहेको छु. एउटा यहाँ स्प्रिङ छ जसमा चाहिँ स्प्रिङ कन्स्ट्यान्ट के छ, र यो बुककै फिगर हो. ओके, यसमा चाहिँ याक्स चाहिँ डिस्प्लेसमेन्ट हामीले मान्यौँ र यसको मास याम छ भने. यो चाहिँ किन पनि बनाएको भने यो एकदमै बबाले युज भइरहेछ क्या, कुरा जताततै हामी यसको बेसिसमा गर्न सक्छौँ. ओके, यहाँ मैले डी लेखेँ जसलाई चाहिँ सक एब्जर्भर कन्स्ट्यान्ट पनि भनौँ, ठिक छ, ड्याम्पिङ कन्स्ट्यान्ट. अनि गएर हामीसँग फोर्स मास छ, उस छ, ठिक छ. यो हो मेकानिकल सिस्टम. र यसकै मैले अर्को चाहिँ यहाँ बनाएँ भने मसँग यहाँ इटी हुनेछ जसलाई चाहिँ म भोल्टेज डेनोट गर्न सक्छु, मसँग रेजिस्टर छ, मसँग के छ कन्डक्टर छ, र मसँग चाहिँ के छ यहाँ, ल ठिक छ, क्यापासिटेन्स छ, ठिक छ. यो चाहिँ आर हो, यो चाहिँ यालो हो, यो चाहिँ सी हो भने, र यो ठिक छ त्यो भने. अब हामीसँग के छ भन्दा यो मेकानिकल सिस्टम हो, ठिक छ. अलिकति यहाँ देखिनलाई उस भयो क्या हो, म कति देखिरहेको छु मलाई त्यो पनि थाहा छैन. इलेक्ट्रिकल सिस्टम. ओके, इलेक्ट्रिकल सिस्टम अभियसली इलेक्ट्रिकल कम्पोनेन्ट छ, प्लस माइनस केही गरिदिएको थियो. ल ठिक छ, यो यो हो मेकानिकल सिस्टम. अब कुरा के भने फिजिकल डाइनामिक मोडलले कसरी कुरा गर्छ भन्दाखेरि, तपाईँको योले चाहिँ एनालोगस देखाउँछ इलेक्ट्रिकल सिस्टम र मेकानिकल सिस्टम, अथवा मेकानिकल इलेक्ट्रिकल सिस्टम र हाइड्रोलिक सिस्टम, यिनीहरू बिचमा एनालोगसको बेसिसमा चाहिँ कुरा गर्छ. र कुरा गर्दै जाँदाखेरि कुरा के हुन्छ भन्दा, यो मेकानिकल सिस्टम हो, र यसलाई अझै मैले भने व्हील सस्पेन्सन, अटोमोबाइल व्हील सस्पेन्सन सिस्टम भनेर म भन्छु. अहिलेलाई सस्पेन्सन सिस्टम हो. यसमा तपाईँले कन्सिडर गर्नु कि यो चाहिँ एउटा फिक्स छ, र यो चाहिँ के छ त मुभेबल छ, र हामी यहाँबाट फोर्स दिइरहेछौँ, र यो चाहिँ अब अपडाउन जस्तो भइरहेको छ, एउटा कन्सिडर गर्नु. र अब यो मास छ, यो चाहिँ डिस्प्लेसमेन्ट याक्स छ देखाएको छ भने, ल ठिक छ, यो चाहिँ डी छ. अब यो कुरा चाहिँ यो सिस्टमसँग एनालोगस छ भन्ने कुरा कसरी दिन्छ भन्दाखेरि, अब त्यस्तो डेरिभेसन हामीले चाहिने चिज त होइन. तपाईँले सिधै याद गर्दाखेरि तपाईँलाई चाहिन्छ, अहिले हामी एनालग कम्प्युटर पनि बनाउनेवाला छौँ, त्यो बनाउनु एकदम सिम्पल छ. तपाईँले बुझ्नु भएको छैन भने हामी बनाउनेवाला छौँ, एनालग कम्प्युटरको कुराहरू गर्नेवाला छौँ, हामी हाइब्रिड कम्प्युटरहरू पढ्नेवाला छौँ. हो त्यतातिर तपाईँलाई डेराइभ गरेर पनि बुझाएको छ, म थोरै कुरा गरेँ भने म यस्तो भन्छु, मैले नि खाँचो परेर खोजेको थिएँ. यो यहाँ तिमी एउटा मासमा चाहिँ फोर्स एक्ट भइरहेछ, र यो एउटा फोर्स यसले डाउनवर्ड दिइरहेछ, अर्को यसले चाहिँ डाउनवर्ड दिइरहेछ, अर्को चाहिँ यो अपवर्ड फोर्स भइरहेको छ भन्ने कुराको कन्सेप्टबाट चाहिँ इक्विलिब्रियम पोजिसनको युज गरेर हामीसँग एउटा इक्वेसन दिइन्छ. त्यो इक्वेसनको लागि मैले यो यताको चाहिँ इरेज गरिदिएँ. ओके, त्यो इक्वेसनको चाहिँ स्टडी गरिन्छ. त्यो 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 इक्वेसन चाहिँ कसरी आइरहेछ त्यो कुराको बेसिसमा, यो इक्वेसन चाहिँ बबाले इम्पोर्टेन्ट, तपाईँले रट्नु भनेर म भन्दिनँ, तर रट्नु तर रट्न अहिले जरुरी छैन. एमएक्स प्लस डिएक्स प्लस केआई, यो म याक्स मात्र बोल्न चाहिँ हुँदैन थिएँ, किन भन्दाखेरि यहाँ माथि यो डबल डेरिभेटिभ र सिङ्गल डेरिभेटिभ छ. ल ठिक छ, हो त्यो त्यो रिलेसन कसरी आयो भन्ने कुरा मैले थोरै मात्र भन्न खोजेँ, तपाईँलाई इच्छा लाग्छ भने हेर्नु अथवा गर्नु, कुरा बुझिदिने झ लाग्छ त्यताको. ओके, यो भयो के छ र यता छ डी छ, ठिक छ. यो यो चाहिँ याक्स चेन्जिङ हुन्छ, त्यही भएर के भन्छ भन्दा फोर्स, यो फोर्स चाहिँ यो फोर्स अपवर्ड लगाइरहेछ, र यो उस भइरहेछ इक्विलिब्रियम पोजिसनमा चाहिँ यो यो फोर्सहरू चाहिँ यो यो फोर्स चाहिँ यो दुईवटा फोर्सको समसँग चाहिँ इक्वल हुनु पऱ्यो भनेर चाहिँ देखाएको छ. अनि यो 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 बडीको ओभरअल यो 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 मासमा लाग्ने ओभरअल फोर्स भनेको तपाईँको यो केएफटीमा यो दुईवटा माइनस गर्दाखेरि हुन्छ भन्ने कुराको कुरा चाहिँ देखाएको. तपाईँलाई काम लाग्ने यो इक्वेसन हो, सिधा कुरा. ल ठिक छ, सिधा कुरा गरिदिउँ. ओके, यो इक्वेसन हो. यो इक्वेसन कसरी आयो भन्ने कुरा त्यसरी आयो, यो इक्वेसनबाट यो मेकानिकल सिस्टमको चाहिँ डेमोन्स्ट्रेट हुन्छ, यो म्याथमेटिकल इक्वेसनले देखाउँछ. कुरा के हो, यो मेकानिकल सिस्टम हो, मतलब यो तपाईँले यहाँबाट फोर्स दिएर मेकानिकल्ली चेन्ज गर्दै हुनुहुन्छ, अनि बल्ल यसमा तपाईँले इफेक्टहरू देख्दै हुनुहुन्छ. अर्को यो यो सिस्टमको पनि तपाईँले सिमिलर कुरा हेर्नुभयो भने हामीसँग एउटा इक्वेसन आउँछ, त्यो इक्वेसन चाहिँ म डिरेक्टली लेख्छु किनकि त्यस्तो धेरै सोच्नुपर्ने अवस्था छैन, होइन. ल ठिक छ,
L Q double derivative plus okay R यो पढ़ी सके हो कता फिजिक्स तेरे पढ़े पढ़े सेन लाइ रहा था बनेस्त कुरा है ना okay ET by C okay लो ठीक था यो इक्वेशन आउट यो इलेक्ट्रिकल सिस्टम को लागे बने यो दुई टाला ये रे बने युटा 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 हमें इनालोगस देखना सकते हैं इनालोजी देखना सकते हैं कुछ तो बना यहाँ डेरिवेटिव था ठीक था यहाँ सिंगल डेरिवेटिव था और यहाँ से हमें से युटा कांस्टेंट टर्म था यो क्यू संग मैं आज इला इसे रिलेट देने बुझना सजिलो होला यहाँ फिर थोपलो ले एकदम मैटर गरी रहे है सा है ना एकदम महत्व ल ठीक अब मैं यहाँ इसे हेरें के होता याक्स को ठाव में यह दी रह मैं याक्स क्यूसंग सकता तो एनालॉजी लिन सकु रसंग अर्को यामसंग मैं के लिन सकु भाई मैं याल लिन सकु इंडक्टेन्स रीसंग लिन सकु रेसिस्टेन्स रैं के संग लिन सकु वन बाई सी जसलाई चाहिँ हामी भन्छौ रिएक्टेन्स भन्छौ सायद ल ठीक छ वन बाई सी लिन सक्छौ ल ठीक छ के को लागि यो चाहिँ अनि फोर्स अप्लाइड सँग हामी के लिन सक्छौ भन्दा वोल्टेज अप्लाइड लिन सक्छौ यो जुन एनालोजी देख्यो यो जुन एनालोजी देख्यो इलेक्ट्रिकल मेकानिकल सिस्टम र इलेक्ट्रिकल सिस्टम बीचमा हो यो फिजिकल डायनामिक मोडेलले दिने पर्सपेक्टिभ भनेको यो हो कि तपाईको दुईवटा सिस्टम छ कुरा ठीक छ अब म यो यो हेर्दाखेरि म्याथमेटिकल इक्वेसन छ हैन अनि म्याथमेटिकल टर्म्सहरू युज भइरहेको छ राइट त अब फेरि यो म्याथमेटिकल मोडल अथवा त्यो किन भइरहेको छैन हामी फिजिकल मोडल किन कन्सिडर गरिरहेको छौँ एक एक म तपाईँको कन्फ्युजन क्लियर गर्ने होला त्यो भिडियो लामो भइरहेको छ होला सायद ल कोही बात नै एकचोटि मलाई चेक चाहिँ गर्न मलाई भिडियो भएको छैन ल ठिक छ देख्न चाहिँ यतिसम्मको देखाएको छु हेरौँ म कतिसम्म देखाएको छु ओके कोही कोही बात नै ल ठिक छ यो हेर्दा म्याथमेटिकल छ पुरै कुरा भइरहेछ टपिक छ फिजिकल डाइनामिक मोडल अब कुरा म भनिहाल्छु यहाँ एनालोगस देख्यो मैले भनि पनि सकेँ याक्सको कुरा चार्जबाट भइरहेछ मासको कुरा इन्डक्टेन्सबाट भइरहेछ अब कुरा के भने यसरी एनालोजी देख्यो मेकानिकल इलेक्ट्रिकल सिस्टम बिचमा एनालोजी देख्यो र मेकानिकल मेन्टेन गर्न धेरै नै गाह्रो छ भने अब फिजिकल डाइनामिक मोडलले भन्ने कुरा यो ध्यान दिएर सुन्नुहोस् यो हो कि तपाईँको यो डाइनामिक यो यो मेकानिकल यो जुन यो अझै स्पेसली भने नि व्हील सस्पेन्सनको कुरा छ यो कुराको स्टडी गर्न कुनै चिजमा प्रब्लम आयो कुनै यो स्टडी सिस्टममा चाहिँ हामी कुनै एउटा चिजमाथि पर्पज अफ स्टडी राखेर हामी कुनै चिज स्टडी गर्न खोज्दैछौँ र पर्फेक्ट यसैलाई हामी युज गर्न गाह्रो भयो यसैलाई गर्न मेन्टेन गर्न मिल्दैन भने त्यतिखेर हामी यो सिस्टमको युज गरेर पनि गर्न सकिन्छ है भन्ने चाहिँ कुरा फिजिकल डाइनामिक मोडलले गर्छ मतलब यो दुइटा एनालोगी छन् त्यही भएर तपाईँले चाहिँ यिनीहरूको चाहिँ यसको कम्पोनेन्टबाट यसको स्टडी गर्न सकिन्छ सपोज मानौ यसको चाहिँ डीको कुरा हेर्नु छ भने हामीले के गर्नु पऱ्यो यसको रेजिस्टेन्सको चाहिँ इम्प्याक्टमा चाहिँ चेन्ज गर्दा कस्तो ओभरअल पर्फर्मेन्स दिन्छ सिस्टमले भन्ने कुरा डीले पनि यसलाई दिन्छ भन्ने कुरा बुझ्न सकिन्छ है भन्ने कुरा गर्छ फिजिकल डाइनामिक मोडलले कुरा क्लियर छ अब यो कुरा गर्न त्यत्तिकै पाइन्छ होला त जुन सिस्टममा पनि ल मानौँ मैले यसैमा चाहिँ आजको हाम्रै सिस्टममा एनालाइसिस गर्न मन लाग्यो अरे भनेर मैले यसरी गर्न पाउँछु होला त भन्ने कुरामा रेस्ट्रिक्सन के छ होला त्यसरी पाइँदैन सिधा कुरा पाउन नि भएन जुन पाए त्यो सिस्टमलाई एनालोजी छ भनेर देखाइदा जस्तो गर्दिन नि मिलेन यसमा मैले एनालोजी देखाउनलाई ट्राई नै किन गरेको प्रयास नै किन गरेको भन्दाखेरि स्वर अब मैले रेगुलरै गरिरहेको छु त्यही भएर चेन्ज हुन थाल्छ क्या ल ठिक छ किन गरेको भन्दाखेरि यो सिस्टममा भित्रको एट्रिब्युट्स चेन्ज छ पर्फेक्ट यिनीहरूमा टर्मै छुट्टै युज भइरहेछ सिस्टमै छुट्टै छ र पनि यो दुइटै सिस्टमलाई ड्राइभ गर्ने फोर्समा सिमिलारिटी छ भने चाहिँ हामी के गर्न सक्छौँ एनालोगस खोज्न सक्छौँ एनालोजिस हेर्न सक्छौँ जस्तो यसमा पनि के भइरहेछ यो फोर्सले यहाँको सिस्टममा चाहिँ के भइरहेछ त एक्सिलरेसनहरू चेन्ज हुन्छ यहाँको भोल्टेज अप्लाइड गर्दाखेरि यतातिरको चार्ज चेन्ज हुन्छ क्यापासिटरमा हुने चार्ज चेन्ज हुन्छ भोल्टेज अप्लाई गर्दा र फोर्स अप्लाई गर्दाखेरि एक्सिलरेसनमा चेन्ज हुन्छ यो डिस्प्लेसमेन्टमा चेन्ज हुन्छ भन्ने कुरा चाहिँ के हो त सिमिलारिटी हो त्यो गभर्निङ फोर्स त्यो ड्राइभिङ फोर्स त्यो फोर्स जसले जुन चाहिँ सिस्टमको माथि बसेर हेरिरहेछ मानौँ इक्जाम्पल मतलब एजम्सन गर्न सक्नुहुन्छ हो त्यही भएर यो दुइटा सिस्टममा चाहिँ एनालोगी हेर्न सकेको एनालोगी भेटिनुको फाइदा के फिजिकल मोडलको फाइदा के त भन्दाखेरि अब हेर्नुहोस् फाइदा यो हो क्या मन परेको चिज चाहिँ इलेक्ट्रिकल सिस्टम हो यो जसलाई चाहिँ मेन्टेन गर्न सजिलो छ रेसिस्टेन्सको भ्यालु बढाइदिनुहोस् न तपाईँसँग छ क्या सजिलो छ मतलब सिम्पल छ क्या रिप्लेस हालिदिनु न तर यो सिस्टम हो मेकानिकल सिस्टम मेकानिकल तपाईँलाई सुन्दै होइन नाकुम चिन्छ होला ठिक छ मतलब के भन्दा तपाईँले यसलाई ड्याम्पिङ रेसियो घटबड गराम न त्यतातिर झन्झट छ कन्सट्यान्ट यो यो सिस्टममै तपाईँले इफेक्ट दिन गाह्रो छ अनि अर्को कुरा चाहिँ व्हील सिस्टममै आउँदाखेरि अझ गाह्रो छ त्यही भएर
यसको पर्टिकुलर कुनै चिजको स्टडी गर्नको लागि तपाईँलाई केही चिज चेन्ज गर्नु पऱ्यो भने तपाईँसँग इलेक्ट्रिकल सिस्टमको थ्रुबाट स्टडी गर्न सक्यो यो सिस्टम सिमुले यो फिजिकल डाइनामिक मोडलको फाइदा कुरा अझै थोरै क्लियर नभए जस्तो म आफैले महसुस भयो त्यो किन भन्दाखेरि पर्फेक्ट छ ठिक छ तपाईँलाई योमध्ये कुनै पनि फिजिकल्ली हाम्रो रियल सिस्टम त यो हो नि त रियल सिस्टम हामी यसको स्टडी गर्न खोजिरहेको छौँ नि त यसको कुनै पनि चिजको तपाईँले स्टडी गर्नु पऱ्यो भने अब यो सिस्टमले तपाईँले स्टडी गर्न सक्नुहुन्छ यतातिर हामी सजिलै चेन्ज गर्न सक्छौँ दिस इज चेन्ज एडेप्टेबल क्या त्यही भएर हामी यतातिर सजिलै चेन्ज गर्न सक्छौँ यसको बेसिसमा हामी यो सिस्टमको प्रेडिक्सन गर्न सक्छौँ र त्यो मिल्छ पनि किन मिल्छ किन यसमा गोबन गर्ने फोर्स सेम छ क्या कुरा ठिक छ राजा ल ठिक छ मलाई दिपेश्वरको याद आयो ल ठिक छ कुरा त्यही भएर त्यो भइरहेको अब कुरा आउँछ यो म्याथमेटिकल जस्तो देखाएको छ तर म्याथमेटिकल कन्सिडर किन नहेर मतलब के हुन्थ्यो भन्दाखेरि कुरा यो हुन्थ्यो यदि यो मेकानिकल सिस्टमलाई हामी इलेक्ट्रिकलसँग एनालोजी देखाउँदैछौँ ताकि हामी इलेक्ट्रिकलको थ्रुबाट मेकानिकलको स्टडी गर्न सक्यो यही नै यो सिमुलेसन है इनफ्याक्ट र अब कुरा के रह्यो भन्दा यो हामीले म्याथमेटिकल्ली सल्भ अथवा एनालिटिकल्ली सल्भ गर्न खोज्या भए के हुन्थ्यो होला प्रब्लम भन्दा मानौ अहिले त मैले एकदमै सिम्पल कुरा गर्दैछु सिधा कुरा गर्दैछु यहाँ मास छ यहाँ दिइरहेको छ स्ट्रिङ कन्स्ट्यान्ट छ उस छ अब यो भन्यो कि तपाईँले फोर्स कतिसम्म दिने अथवा अझै यसलाई तपाईँलाई म इक्जाम्पल अझै पर्फेक्ट दिइदिने यतातिर कन्सिडर गर्नु कि मोटर समय राखेको छ मोटर हो यो मोटरको चाहिँ फिक्स्ड पोजिसन एउटा हुन्छ नि त्यहाँ फ्यान छ फ्यानमा मोटर छ त्यो फिक्स्ड पोजिसन हुन्छ त्यो अर्को चाहिँ घुमिरहेको छ त्यही घुम्ने जस्तै कन्सिडर गर्नुभयो भने अब त्यसको स्पिड त्यहाँ लिमिट छ क्या 1, 2, 3 छ होइन मैले त्यो अहिले 1 चलाइरहेको छु क्या त्यो 2, 3 लान मिल्छ हो त्यो सिस्टममा चाहिँ त्यो स्पिड व्हील सिस्टम सस्पेन्सनको पनि कुरा थिएँ त्यो स्पिडहरूमाथि रेस्ट्रिक्सन लगाइयो भने अहिले त यो सिस्टम लिनियर छ पर्फेक्ट लिनियर भनेको त्यो त हामी पढि नै हाल्छौँ पर्फेक्ट पिरियड नगर्नुहोस् अहिले यो जे छ लिनियर सिस्टम हो लिनियर डिफ्रेन्सियल इक्वेसन छ यसलाई सल्भ गर्न हामी एनालाइटिकली पनि गर्न सकिन्छ हामीले गर्दै पनि आइरहेको हामीले म्याथमा पढायो कुन म्याथमा याद छैन जे पढायो कुरा ठिक छ गर्न सकिन्छ जे तर कुरा फिजिकल डाइनामिकबाट एक्सप्लेन गर्नुको कुरा के हो भन्दाखेरि यदि यो सिस्टमलाई हामीले कन्स्टेन्ट थप्यौँ लिमिट थप्यौँ रेस्ट्रिक्सन थप्यौँ भने अब गाह्रो छ अब म्याथमेटिकलको पसिना छुट्छ किन छुट्छ किन अब ती कन्सटेन्टहरूलाई इन्ट्रोड्युस गर्न ती कन्सटेन्टहरूलाई हामीले स्टडी गर्न सल्भ गर्न एनालिटिकली पोसिबल हुँदैन हर कुरा म्याथमेटिकलबाट एनालिटिकलबाट पोसिबल छैन कुरा ठिक छ त्यही भएर त्यति बेला हामीले कन्सटेन्ट सजिलै प्लेस गर्न सक्छौँ लिमिट सजिलै लगाउन सक्छौँ सपोज हामी आरसँग रिलेटेड के छ डी छ ड्याम्पिङको चाहिँ कुरामा हामी केही लिमिटिङ फ्याक्टर केही हामीले आफ्नो चाहिँ कन्सेप्ट लगायौँ कि यस्तोवाला भयो भने चाहिँ सिस्टमले कस्तो दिन्छ त भन्ने कुरा हामी स्टडी गर्न खोज्यो भने के हुन्छ कुरा सिम्पल छ के हुन्छ हामीले आरमा केही चेन्ज गरेर सिस्टमले के दिन्छ त भन्ने कुरा हेर्न सक्छौँ र त्यसको थ्रुबाट गर्न सकिन्छ नि त हो त्यो कुरा चाहिँ यदि इम्प्लोय गर्नै नै खोज्यो भने यतातिर अब म्याथमेटिकल इक्वेसनतिर चाहिँ ट्रेडियस भइदिन्छ यो एकदम हुन्छ नि गाह्रो भइदिन्छ या सल्भ गर्न गाह्रो भइदिन्छ हुँदै नहुने नहोला तर ओभरअल यतातिरबाट सजिलो हुने क्या उता टाइम लगाइदिन्छ कस्तो बोल्दा नि अर्कै भइसक्यो कुरा बुझ्नुभयो होला कुरा त्यही नै हो त्यही फिजिकल डाइनामिक मोडलमा मैले धेरै टाइम लगाएँ जरुरी छ जरुरी थियो किनकि अब यही कुरा बुझेर हामी अगाडि बढ्नेवाला छौँ किन अगाडि बढ्नेवाला मतलब कहाँसम्म पुग्नेवाला छौँ भन्दा लिनियर इक्वेसन थ्रुबाट हामी नन लिनियर इक्वेसनसम्म कसरी सल्भ गर्ने एनालग कम्प्युटरसम्म पुर्याउनु छ तपाईँहरूलाई एक शब्द एक सबै कुरा बुझेर जानेर है किनकि सिमुलेसन बवाल मजा आइरहेछ त्यही भएर ल कुरा ठिक छ त्यही फिजिकल मोडलमा टाइम लगायौँ अब हामीसँग अर्को के छ म्याथमेटिकल मोडल त्यो पनि चाहिन्छ सही हो र म्याथमेटिकलमा हामीसँग दुईवटा मोडल छ अभियसली कुरा के छन् एउटा छ म्याथमेटिकल स्ट्याटिक मोडल र अर्को के छ अर्को छ हामीसँग म्याथमेटिकल डाइनामिक मोडल कुरा गरौँ म्याथमेटिकल म्याथ ओके म्याथमेटिकल डाक्टरवाला ह्यान्ड राइटिङ छ ठिक छ स्ट्याटिक मोडल है त ओके म्याथमेटिकल स्ट्याटिक मोडल चाहिँ गर्नमा मजा आउँछ मतलब म्याथमेटिकल स्ट्याटिक मोडल के हो स्ट्याटिक मोडल त्यो हो जसले चाहिँ सिस्टम इक्विलिब्रियममा हुँदाको चाहिँ कुराहरू गर्छ मतलब रिप्रेजेन्ट गर्छ हामीलाई कुरा ठिक छ र म्याथमेटिकल स्ट्याटिक मोडल चाहिँ के भन्दा म्याथमेटिकल इक्वेसन हामीसँग छ त्यसको इक्विलिब्रियम कन्डिसन थ्रु हामीलाई चाहिँ सिस्टमको एट्रिब्युट्सहरूको इन्टिटिजहरूको एट्रिब्युट्सहरूको भ्यालुज दिन्छ र जसले चाहिँ स्टेट अफ द सिस्टम बताउँछ यो शब्द मैले अघि नै फर्स्ट भिडियोतिर भन्नु पर्थ्यो स्टेट अफ द सिस्टम भनेर स्टेट अफ सिस्टम भनेको के हो भन्दा हाम्रो सिस्टममा के हुन्छ अरे सिस्टम भनेपछि मैले गोलो घेरा लगाइ नै हाल्छु यस्तो छ गजब चाहिँ सिस्टमभित्र के छ तिनवटा कुरा छ एउटा इन्टिटिज छ एउटा एट्रिब्युट छ त्यो इन्टिटिजको र त्यो इन्टिटिजहरू बिचमा इन्टरेक्सन छ जसलाई चाहिँ हामी के भन्छौँ
एक्टिभिटिज भन्छौँ, कुरा ठिक छ, हो तिनीहरूको कुनै पर्टिकुलर मोमेन्टमा एउटा के छ भ्यालुज हुन्छ। सपोज रेकर्डिङ भइरहेछ, त्यहाँ रेकर्डिङको एउटा टाइम भ्यालु छ, म यहाँ बोलिरहेको छु मेरो एउटा भ्यालु छ, मतलब मेरो पसिना यो स्टेट छ क्या मेरो, ठिक छ, फ्यान चलिरहेको छ, अगाडिबाट चलिरहेको छ, बिचरा मोटर तात्यो होला के भइरहेको होला, जे होस् त्यसको नि अर्को स्टेट छ, यो व्हाइट बोर्डको स्टेट त चेन्ज भए भाइ छ, हो कुनै पर्टिकुलर मोमेन्ट तपाईँ क्लिक स्क्रिनसट लिनुहोस् त, त्यतिखेर यिनीहरूको सिस्टममा के छ त भ्यालुजहरू, त्यसलाई भनिन्छ स्टेट अफ द सिस्टम। कुरा क्लियर छ? त्यही कुरा म्याथमेटिकल स्टेटिक मोडलले हामीलाई दिने भने त्यो यो चिजहरू कहाँ युज हुन्छ भन्दा कबर्ड मोडलतिर युज भएको छ, कबर्ड मोडलतिर युज भएको छ। अनि प्रायः जस्तो हामी चाहिँ स्टेटिक मोडलहरू चाहिँ एनालाइटिकल्ली नै सल्भ गर्न सक्छौँ, म्याथमेटिकल मोडलहरू चाहिँ हामी न्युमेरिकल र एनालाइटिकल्ली सल्भ गर्न सक्थ्यौँ। एनालाइटिकल सल्भ गर्न सकिनेहरूमा चाहिँ हामी सिमुलेसन त्यस्तो लाउनु पर्दैन, किनकि त्यो डिरेक्टली नै हामीले पाउँछौँ क्या। सिमुलेसन भनेको त्यही चिज हो जसमा चाहिँ स्टेप वाइज कुरा हुन्छ, कुरा ठिक छ। त्यही भएर अनि म्याथमेटिकल स्टेटिक मोडलहरू चाहिँ ओभरै बवाल युजफुल हुन्छ, किनभने इकोनोमिक स्टडीहरू यस्तै यस्तै अनि मार्केट स्टडीहरू गर्नको लागि जस्तो कबर्ड मोडलहरूतिर हामी युज गर्छौँ। कसरी युज गर्छ भन्दा सिम्पल कुरा गर्दा, सिम्पल मार्केट को चाहिँ मार्केट मोडलको चाहिँ एउटा इक्जाम्पल दिएको छ होइन, यसमा चाहिँ के भन्छ भन्दा डिमान्ड इक्वल्स टु सप्लाई हुँदाखेरि, डिमान्ड इक्वल्स टु सप्लाई हुँदा हामीसँग इक्विलिब्रियम कन्डिसन हुन्छ, र अनि त्यतिखेरको कन्डिसनहरू चाहिँ त्यतिखेरको हामी प्यारामिटरहरू प्राइसहरू र प्राइस बढ्छै घट्छ भन्ने कुराहरू चाहिँ मेन्टेन गरेको थियो, कुरा ठिक छ, त्यो कुराहरू बुझाइरहेको थियो ल ठिक छ। यो कुरा त्यो सिम्पल मार्केट मोडल, अनि जस डिमान्ड बढ्दै जाँदाखेरि प्राइस के हुन्छ, डिमान्ड बढ्दै जाँदा प्राइस नै बढ्छ, बढ्नुपर्ने हो होइन, तर घट्दै जान्छ, हो त्यो कुराहरूको कुरा चाहिँ सिम्पल मार्केट मोडलमा भइरहेको थियो। म्याथमेटिकल डाइनामिक मोडलको कुरा गरौँ, म्याथमेटिकल डाइनामिक मोडल, डाइनामिक मोडल यसले चाहिँ के गर्छ भन्दा सिस्टमलाई इक्विलिब्रियम स्टेटमा भन्दा पनि एट्रिब्युट्स अफ द सिस्टम इन्टिटिज चेन्जिङ ओभर द टाइम, जति बेला टाइमहरू चाहिँ चेन्ज भइरहेको हुन्छ त्यो त्यति बेलाकै पनि सिस्टम एट्रिब्युट्सहरूलाई चाहिँ उसले रिप्रेजेन्ट गर्ने कुराहरू चाहिँ के हो त म्याथमेटिकल मोडल हो, जसमा चाहिँ के हुन्छ भन्दा तपाईँको डेरिभेटिभ त हुनु परि नै हाल्यो, जसले चाहिँ तपाईँको टाइमको फङ्सनमा रेट अफ चेन्ज दिन्छ, रेट अफ चेन्ज दिने सिस्टमहरू चाहिँ डाइनामिक मोडल हुने भयो। अघि भएर हामीले यहाँ जे देखाएँ मैले फिजिकल मोडलमा, त्यो सिस्टमलाई पनि म्याथमेटिकल डाइनामिक मोडल थ्रुबाट हामी सल्भ गर्न सक्छौँ, र त्योबाट हामी सिस्टमको स्टडी गर्न सक्छौँ, असिलेट हुन्छ कि हुँदैन, ड्याम्पिङ रेसियोहरूको थ्रुबाट हामी गर्न सक्छौँ, र त्यो चाहिँ एउटा हदसम्म सल्भेबल छ। किन कुनै हदसम्म सल्भेबल छ भन्दा त्यो लिनियर छ, र त्यहीमा मैले भने जस्तै केही लिमिटहरू थपेँ भने त्यो सल्भ गर्न टेडियस भइदिन्छ, त्यो सल्भ गर्न तनावपूर्ण भइजान्छ, र त्यही भएर हामी म्याथमेटिकल डाइनामिक मोडलको युज गर्दैनौँ, ताकि हामी सिमुलेसनहरूको युज गर्छौँ। कुरा क्लियर छ? त्यही भएर अनि हामीसँग यसकै यसमा पनि के थियो त हामीसँग सिस्टम सिमुलेसनको कुरा थियो, त्यो कुराहरू हामी पछि गरि नै हाल्नेछौँ। कुरा क्लियर छ? अहिलेसम्म हामीले टाइप्स अफ मोडल पऱ्यो, यो भिडियो चाहिँ यसोभन्दा लामो भयो, र यो लास्टमा चाहिँ मैले तपाईँलाई एउटा बोनस एउटा क्वेसन चाहिँ राखिदिन्छु, त्यहाँ मलाई अहिले याद छैन, तर कुरा चाहिँ अलिअलि म क्वेसनसँग रिलेटेड गर्नेवाला छु, र कसरी सोच्ने त अब लगभग हामीले फर्स्ट च्याप्टर चाहिँ सक्यो, लास्टमा मैले तपाईँलाई एउटा चिज यहाँ लेख्छु अनि त्यसपछि सक्नेछु। यो फर्स्ट च्याप्टरको पछिको दुईवटा पोइन्टहरू हामी पछि कुरा हुन्छौँ। प्रिन्सिपल अफ मोडलिङ भन्ने कुरामा अहिले म यो बोलिनँ, मैले अहिले लेखा मात्रै छु, यसको मिनिङ म एकछिनमा भन्नेवाला छु। कुरा ठिक छ ल ठिक छ ओके। टाइप्स अफ मोडलमा एउटा क्वेसन म तपाईँहरूलाई त्यहाँ राखिदिनेवाला छु एडिट गर्दा। कुरा के भन्दा तपाईँ के त्यो क्वेसनले पनि जोस् नेपाल इन्जिनियरिङ कलेजको एक्जामको रिजल्टलाई सुधार्नु पऱ्यो, सिमुलेट गर्नु पऱ्यो, जस कसरी गर्ने, कुन मोडल चाहिँ तपाईँ युज गर्न लगाउन सक्नुहुन्छ, एज अ इन्जिनियर, एज अ सिमुलेसन स्टुडेन्ट भए भएर, एज अ सिमुलेसन पढ्दै गर्नु भए भएर भने जस्तो कुरो थियो होइन। कुरा के थियो एक्ज्याक्ट त्यहाँ हेर्नु होला। कुरा यो थियो भने चाहिँ अब तपाईँले कुन चाहिँ मोडल युज गर्न लगाउनुहुन्छ होला, मैले कुरै क्लियर भनिनँ क्या, दुःख कुरा यो रह्यो। तपाईँ एज अ इन्जिनियर, अर्को एकजना एक्जाम डिभिजनका एकजना छन् व्यक्ति इन्जिनियर, उनले चाहिँ रिजल्टलाई चाहिँ इम्प्रुभ गर्न चाहन्छन्, कुरा ठिक छ, इम्प्रुभ गर्न चाहन्छन्, र त्यो इम्प्रुभ गर्नलाई उनले चाहिँ कुन चाहिँ मोडल युज गर्दाखेरि चाहिँ सुइटेबल होला, कुन चाहिँ मोडलले उनले चाहिँ आफ्नो रिजल्टलाई चाहिँ इम्प्रुभ गर्न सिमुलेट गर्न सक्लान् भन्ने क्वेसन हो। यसमा तपाईँ कुन चाहिँ मोडल युज गर्न लगाउन सक्नुहुन्छ, सवाल यो ओके। अनि अर्को कुरा चाहिँ के रह्यो भन्दा हामीले भर्खरै पढ्यो फिजिकल मोडल हो कि म्याथमेटिकल मोडल, सुरुमा त त्यो हाँगा त छुट्याइदिनु पऱ्यो,
कुरा ठिक छ र अर्को कुरा त्यहाँ रिजल्टहरूको कुरा भएको थियो मैले थोरै दुई चारवटा कुरा थप्छु मतलब कसरी सोच्ने म त्यो सोच्ने तरिका मात्र भन्छु एक्ज्याक्ट एन्सर त तपाईँको कुरा कस्तो भने एनालाइटिकल क्वेसन हो रे होइन मलाई हाँसो लागेको कुरा चाहिँ एनालाइटिकल क्वेसन आउँछ त्यही भएर एन्सर यो भन्ने हुँदैन भाई एन्सर जे दिन्छ त्यो हिसाबबाट त्यही तर यसरी देखि तैँले गलतै भने पनि पढ्नेवालालाई लागेको छ कि बवाल छ कुरा ठिक छ कुरा यही नै हो कुरा अब गरौँ यो यो टपिकमा कुरा गर्दाखेरि चाहिँ रिजल्टलाई इम्प्रुभ गर्ने कुरा भइरहेछ भनिसकेपछि अभियसली यहाँ फिजिकल लजहरू केले काम गरे होला भनेर सोच्ने फिजिकल मोडल कि म्याथमेटिकल मोडल सुरुमा त त्यहाँबाट टुक्राउनु पऱ्यो नि त हामीले हाम्रो क्वेसनको लागि हो कुन मोडल युज गर्ने मैले नेपाली नै लेखेँ ल रमाइलो कुन मोडल युज गर्न सल्लाह दिने होला एज अ इन्जिनियर ल ठिक छ यो फिजिकल युज गर्ने कि म्याथमेटिकल भन्ने कुराको लागि सुरुमा सोध्ने क्वेसन के हो आस क्वेसन्स ओके क्वेसन सोध्नु अनि एन्सर आउँछ क्या यो मेरो डाइलग हो ल ठिक छ फिजिकल हो कि म्याथमेटिकल हो भन्ने कुरा थाहा पाउनुको लागि सुरुमा त सोच्नु पऱ्यो कि फिजिकल हुनको लागि के चाहिन्छ एट्रिब्युट्सहरूलाई हामीले केमा केले डिनोट गर्छौँ फिजिकल भोल्टेज अथवा ती फिजिकल मेकानिजमले र अनि सिस्टम एक्टिभिटिजहरूलाई फिजिकल ल जसले चाहिँ त्यो सिस्टमलाई ड्राइभ गर्छ हाम्रो यो अहिलेको कहानी सुनेर केही त्यस्तो छ पाइन्छ जस्तो लाग्यो र तिम्रो रिजल्ट बिग्रिनुमा फिजिकल ल केही होला र इक्जामको कलेजको एज अ रिजल्ट बिग्रिनु अथवा इम्प्रुभ हुनुमा केही फुत्त गर्दै होला र ग्राभिटीहरूले आई डोन्ट थिङ्क सो ओके त्यसो म्याथमेटिकलतिरबाट हेर्दाखेरि चाहिँ म्याथमेटिकलमा के चाहिन्छ सिम्बोलिक नोटेसन चाहिन्छ अनि म्याथमेटिकल इक्वेसन चाहिन्छ सिस्टमको लागि अनि भ्यारिएबलहरू जुन त्यो इक्वेसनमा युज भएको छ भ्यारिएबलहरूले चाहिँ एट्रिब्युट्स बुझाउँछन् प्रोपर्टिज र तिनीहरू बिचको सम्बन्ध रिलेसन एडिसन सब्ट्र्याक्सनहरूले चाहिँ के बुझाउँछ म्याथमेटिकल फङ्सनहरूले चाहिँ के बुझाउँछ अपरेसनहरूले चाहिँ के बुझाउँछ एक्टिभिटिज अलिअलि हो जस्तो चाहिँ लाग्यो होला अब कुरा यस्तरी हुन्छ रिजल्ट इम्प्रुभ गर्नलाई के गर्नु पर्ला म त देख्दैछु मेरो त्यो ट्र्याकर छ मतलब हिजो के गर्यो अस्ति के गर्यो भन्ने कुराको स्टडीबाट मैले भोलि के गर्नेवाला छु भन्ने कुरा थाहा हुन्छ रिजल्ट पनि जहाँसम्म त्यस्तै हो मतलब अघिल्लो वर्षको सेमिस्टरमा कति के आयो त्योभन्दा अघिल्लोमा के आयो कतिजनामा कतिजना पास भयो यस्तै यस्तै अलिअलि कुरा हुन थाल्यो है कुरा के आयो टोटल नम्बर अफ स्टुडेन्ट कति छन् र टोटल नम्बर अफ स्टुडेन्टमा पास्ट स्टुडेन्ट कति छन् ओके अनि अथवा कुनै सब्जेक्ट पर्टिकुलर सब्जेक्टमा स्टडी गर्न खोजाए के कुरा हो क्वेसनमा क्लियर होला अनि अथवा आफू एजम्सन गरिदिउँ अनि यसरी कुरा आयो टोटल नम्बर अफ स्टुडेन्ट र पास्ट नम्बर अफ स्टुडेन्टमा तपाईँले अब रेसियो लिनु होला अरे एन बाई एन लिनु होला अथवा कुनै पनि रिलेसन एउटा लिनु होला जुन चाहिँ लिनियर त नहोला ठिक छ हो यसको बेसिसमा तपाईँले एनालाइटिकल्ली पनि कुरा गर्नुभयो भने अथवा तपाईँसँग सल्भ गर्ने तरिका त न्युमेरिकल एनालाइटिकल हुन्छ कुरा त्यहाँसम्म त एकछिनमा जाउँला म्याथमेटिकलै हो भन्ने कुरा चाहिँ कसरी थाहा भयो न हामीसँग रिलेसन हुनसक्छ भ्यारिएबल्स हुनसक्छ सिस्टममा चाहिँ हामी म्याथमेटिकल इक्वेसनले इन्टरप्रेट गर्न सक्छौँ र त्यसमा चाहिँ हामी टोटल नम्बर अफ स्टुडेन्ट्स आउट अफ दि कतिजना चाहिँ पास भए त्यसको रेसियोको आधारमा अनि त्यो कसरी बढ्दैछ कसरी घट्दैछ र त्यो बढेर घट्नुको आधारमा सिस्टमलाई एफेक्ट गर्ने कुराहरू के हुनसक्छन् हुनसक्छ लेक्चररको क्वालिटी होला हुनसक्छ टाइम होला हुनसक्छ लकडाउन जस्तै मतलब अरू त्यो कलेज कति सेमिस्टर कतिसम्म चाहिँ रन भएको थियो त्यो पर्टिकुलर सेमिस्टर यी कुराहरूको एउटा रिलेसन सपोज मैले लेख्दिएँ दिस इज द ए इज द इम्प्रुभमेन्ट रिजल्ट अथवा हामी अघि नैको इक्वेसन जस्तै रेट अफ चेन्ज अफ इम्प्रुभमेन्ट मतलब यो डट दिएँ मैले त्यो रेट अफ चेन्ज अफ द इम्प्रुभमेन्ट चाहिँ केहीमा डिपेन्ड गर्दाखेरि मानौँ लेक्चररको सङ्ख्यामा कुरा ठिक छ यस्तै गरी अनि गएर टाइम सेमेस्टर टाइममा ठिक छ अनि गएर यी कुराहरूमा चाहिँ डिपेन्ड गर्यो रे भनेर हामीले मान्न सक्यौँ अब एक्ज्याक्ट रिलेसनै त हामी दिन सक्दैनौँ अथवा कुनै त्यस्तो रिलेसन दियो भने चाहिँ सजिलो हुन्छ जे होस् तपाईँले कुरा बुझ्नु होला म्याथमेटिकल मोडल युज गर्नलाई सजेस्ट गर्नुहुन्छ एउटा पोइन्ट दोस्रो पोइन्ट डाइनामिक गर्न लगाउनुहुन्छ कि स्ट्याटिक गर्न लगाउनुहुन्छ यहाँ त मैले अलिकति ट्रिकी भन्दा नि जस्ट यो क्वेसनको लागि चाहिँ तपाईँको सिस्टम त्यो रिजल्ट चाहिँ इम्प्रुभ गर्न लगाउन खोज्दैछौँ भने लिनियर इक्वेसन हामीले निकाल्यौँ भने र त्यो रिजल्ट चाहिँ इम्प्रुभ गर्न लगाउँदैछौँ भने स्ट्याटिकली त्यो इक्विलिब्रियम सेट मतलब नम्बर अफ स्टुडेन्ट कुनै एउटा इक्विलिब्रियम हामीले एजम्सन गऱ्यौँ सिस्टमको र त्यतिखेर हामीले स्ट्याटिकली त्यो के दिन्छ त नम्बर अफ स्टुडेन्ट इम्प्रुभ गर्ने तरिका के छ त भन्ने कुरा हेर्न सक्छौँ स्ट्याटिकल्ली एनालाइटिकल्लीबाट हेर्न सक्छौँ अथवा डाइनामिकली तपाईँको चेन्जिङ ओभर दि टाइम तपाईँको दिइरहेछ त्यो थ्रुबाट हेर्न सक्छौँ अब तपाईँले म्याथमेटिकल मोडल चाहिँ युज गर्ने हो कुन तरिकाबाट गर्न लगाउने भन्ने कुरा तपाईँको पर्पज अफ स्टडीबाट तपाईँले कुन पर्सपेक्टिभबाट डिफाइन गर्नुहुन्छ भन्ने कुराहरूबाट हुन्छ र
ओके कुरा त मैले तपाईँहरूले भनेर गफ छाड्दिएँ होइन यदि मैले नै अब गर्नुभयो भने के गर्छु होला त कुन चाहिँ मोडल युज गर्न लगाउँछु होला त यदि मैले यही क्वेसन मैले मलाई नै सोधेँ भने चाहिँ मैले के भन्नेवाला छु होला भन्दा जहाँसम्म मैले डाइनामिकलाई प्रिफर गर्नेवाला छु किनकि यहाँ तिमी के भइरहेछ रिजल्टलाई इम्प्रुभ गर्नको लागि त टाइम ओभर त्यो हामीले पुराना रिजल्टहरूको त स्टडी त गर्नु पऱ्यो नि त अनि त्यो रिजल्ट चेन्जिङ कसरी भइरहेछ डेरिभेटिभ त हेर्नु पऱ्यो नि त अनि त्यहाँबाट जसरी अब टाइम डिपेन्डेन्ट आइसकेपछि डाइनामिक भयो अनि त्यसले अब कस्तो देखाउन सक्छ त भविष्यको रिजल्ट भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ त्यसरी मैले त्यो इन्जिनियरलाई चाहिँ सजेस्ट गरिदिँदै गफ हानिदिँदै भन्ने कुरा चाहिँ भयो यो एनालाइटिकल क्वेसन त यस्तै अरू एनालाइटिकल क्वेसन केही छ भने कमेन्टमा कमेन्ट गर्नु होला कमेन्ट बक्समा होइन सोरे बबाला भइसक्यो क्या ल ठिक छ दिस इज अल फर अस यहाँ छ एउटा ब्रा छ होइन यो ब्रा चाहिँ मिनिङ के भन्दाखेरि प्रिन्सिपल अफ सिस्टम मोडलिङ भन्ने कुरा चाहिँ यो कतै यसो छुच्चाउन सक्छ अथवा नआए पनि केही भएन कुरा हामी बुझौँ भन्ने मात्र कुरा प्रिन्सिपल भनेपछि यसरी लाग्न सक्छ यो बाटो फलो गरेर सिस्टम मोडल गर्न सक्छस् भन्ने कुरा हुनसक्छ अरूमा हुन्छ तर सिस्टम सिमुलेसन मोडलिङमा हुन्न किनकि सब्जेक्ट एनालाइटिकल छ क्या मतलब तपाईँले यही ट्याक्कै गर्नुपर्छ भन्ने छैन तर यी कुराहरू चाहिँ समेटेर सिस्टम मोडल गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हो फर्स्ट कुरा हो ब्लक ओके ब्लक बिल्डिङ गर्न मिल्यो फर्स्ट बीको मिनिङ हो ब्लक बिल्डिङ ओके अनि गएर आर भनेको रिलिभेन्ट हो रिलिभेन्ट रिलिभेन्स अनि ए भने एक्युरेसी मैले उता हेरेँ हो अनि ए भने एग्रिगेसन यिनीहरूको मिनिङ चाहिँ म भनिदिन्छु ब्लक बिल्डिङ हुनु पऱ्यो रिलिभेन्स हुनु पऱ्यो एक्युरेसी हुनु पऱ्यो एग्रिगेसन हुनु पऱ्यो यो भन्ने कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको सिस्टममा भएका चिजहरूलाई तपाईँले ब्लक बिल्डिङको थ्रु हेर्न पऱ्यो ब्लक ब्लक जस्तो गराउनु पऱ्यो डिपार्टमेन्ट छुट्याए जस्तो गराउनु पऱ्यो अघि हाम्रै सिस्टमको कुरा गरौँ न फ्यान सिस्टम एउटा आफैमा सिस्टम हो क्या फेरि यो कुरा चाहिँ अझै डिपर सेन्स हो क्या सिस्टमलाई हेर्ने पर्सपेक्टिभ डिपर सेन्स हो क्या त्यही भएर यसकै लागि ब्लक बिल्डिङ गराउने फ्यान सिस्टम मोबाइल सिस्टम स्ट्यान्ड सिस्टम यो माइक्रोफोन सिस्टम म सिस्टम एउटा व्हाइटबोर्ड सिस्टम मार्कर आफैमा सिस्टम हो क्या होइन यो सिस्टम हो यो सबै ब्लक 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 हाम्रो सिस्टमका ब्लक हुन् एउटा इक्जाम्पलको लागि मार्कर फ्यान मोबाइल म व्हाइटबोर्ड यसरी यो हाम्रो ठुलो सिस्टम भयो क्या स्टुडियो सिस्टम भयो अझै यो माइक्रोफोन त छुटेछ ल सानो छ होइन ल ठिक छ अब रिलिभेन्स भनेको के भन्दा सिस्टम स्टडी अब मोडल हेर्ने बेलामा चाहिँ यी सबै मोड नचाहिन सक्छ अघि नैको कुरा गर्दा मैले क्यामेरा पोजिसन हेर्न खोज्दै थिएँ क्या त्यतिखेर चाहिँ मलाई सबै थोक चाहिन्थेन नि त हो त्यो ब्लक बिल्डिङबाट डिफाइन गर्ने सिस्टमलाई त्यसपछि रिलिभेन्स भनेको हाम्रो पर्पज अफ स्टडी के हो त त्यसको भ्यूबाट हामीलाई के कुरा रिलिभेन्ट हुन्छ के इन्फर्मेसन रिलिभेन्ट हुन्छ त्यो कुराहरू मात्र मोडलमा हुनु पऱ्यो अर्को कुरा एक्युरेसी भनेको मैले अघि यहाँ भनेको थिएँ नि अहिले नि छ होला ठिक छ यो लाइटको लाइटिङ सायद यहाँ थियौँ मेरो लागि यहाँ छ यहाँ थियौँ छ होला त्यति चाहिँ मैले एक्सेप्ट गरे हो क्या एक्युरेसी हो त्यो कुन डिग्री अफ एक्युरेसीसम्म हामी एक्सेप्ट गर्ने त भन्ने कुरा चाहिँ कन्सिडर गर्ने कुरा रह्यो अर्को भनेको के हो एग्रिगेसन मतलब सानो सानो ब्लकहरूलाई ठुलो कम्बाइनमा लाने जस्तो मैले मानौँ अब यो हाम्रो यो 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 सिस्टम छ नि यो सिस्टममा छुट्टै छुट्टै छ नि ब्लक ब्लक त्यो ब्लक आफैमा एउटा सिस्टम हो क्या र त्यो सिस्टमभित्रको सिस्टम पनि अर्को हुन्छ फेरि फर इक्जाम्पल मैले यो मध्येको यो सिस्टम मोबाइल कन्सिडर गरेँ भने अथवा फ्यान कन्सिडर गरौँ न फ्यान कन्सिडर किन गरेँ नि त्यो अलि धेरै देखिरहेको छु क्या मोबाइल क्यामेरा मात्र धेरै छु ल कुरा गरिहालौँ ओके फ्यान सिस्टम देख्यो भने फ्यान एउटा कम्पोनेन्ट हो हाम्रो सिस्टमको लागि तर फ्यान आफैमा ओके हाम्रो सिस्टमको लागि यो सब सिस्टम भयो झर्ला भन्ने फिर ओके सब सिस्टम भयो ठिक छ सब सिस्टम आफैमा सिस्टम हो उसको लागि कहाँ कतिको ब्रोडर सेन्सबाट हामी हेर्दैछौँ भन्ने मात्र कुरा त्यही भएर हाम्रो ब्लक बिल्डिङहरू हामी सिस्टमलाई यसरी मोडल गर्नु पऱ्यो मोडलिङ यसरी गर्नु पऱ्यो कि एग्रिगेट गरेर ठुलो सिस्टम बनाउन सकियोस् कुरा ठिक छ त्यही भएर ती कुरा चाहिँ ब्रा भनेर त्यो आज एउटा ब्राको मिनिङ चेन्ज भयो ओके ल ठिक छ मेरो स्वर पनि चेन्ज भयो मिनिङ पनि चेन्ज भयो हर कुरा चेन्ज भयो सिस्टम सिमुलेसनको फर्स्ट च्याप्टर सक्यो सेकेन्ड च्याप्टर हामी कुरा गर्नेवाला छौँ सिस्टम सिमुलेसनकै कुरा गर्नेवाला छौँ अब चाहिँ पर्फेक्ट म्याथमेटिकल डाइनामिक सिमुलेसनको सिस्टम सिमुलेसनकै कुरा गर्नेवाला छौँ त्यसपछि हामी कुरा गर्नेवाला छौँ कन्टिन्युस सिस्टम अथवा त्यो कन्टिन्युस सिस्टम एनालग कम्प्युटरहरूको कुरा गर्न बबाले मजा आउनेवाला छ किप गोइङ किप लर्निङ ओके थ्याङ्क यू पिस